नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। रङहरूको पर्व होली औपचारिक रूपमा सुरु। काठमाडौँको बसन्तपुर लगायत देशका विभिन्न ठाउँमा चिर ठड्याइयो। बैतडीकी भागरथी भट्टको हत्या अभियोगमा मुछिएका दिनेश भट्टले फेरि बयान। धम्कीका कारण हत्या स्वीकार्नु परेको आफन्तको भनाई। सरकारले नै बजेट प्रणालीलाई कमजोर बनाएको सांसदहरूको टिप्पणी। राष्ट्रिय नीति र योजनाको संरचनामा अग्रिम छलफल गर्न सुझाव। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणको कार्यक्रम सार्वजनिक भए लगतै बङ्गलादेशमा विरोध। मोदी विरुद्ध नाराबाजी। र ललितपुर मेयर महिला च्याम्पियनसिप प्रतियोगिताको पुरस्कार राशि घोषणा। विजेताले 3 लाख रुपैयाँ पाउने। अब पुरा समाचार। आपसमा रंग खेलेर हर्षोल्लासपूर्वक मनाइने परम्परागत पर्व फागु आजबाट सुरु भएको छ। फागु आगमनको संकेत गर्न काठमाडौँको हनुमानढोका दरबार परिसरमा चिर ठड्याउने चलन छ। आज फाल्गुन शुक्ल अष्टमी तिथिका दिन बिहानको शुभ साइतमा विधिपूर्वक चिर ठड्याइएको हो। रङ्गी बिरङ्गी ध्वजा पताका सहितको 3 तहयुक्त ध्वजा गाडेर लोकमा फागु सुरु भएको सङ्केत गरिन्छ। परम्परा अनुसार ध्वाला सिक्को मानन्धर सना गु खल गुठीले चिर ठड्याउने कार्य गर्दै आएको छ। हनुमानढोका दरबारको दक्षिणी प्राङ्गणमा गाडिने यो चिर काठमाडौँको गुहेश्वरी मन्दिर नजिकैको वनबाट मयलको रुख काटी ल्याउने चलन छ। चिरका लागि लिङ्गो ल्याउँदा सुरुमा गुहेश्वरीको पूजा गरी एउटा हाँगा त्यहीँ चढाइन्छ। त्यसको अर्को हाँगो मृगस्थली स्थित गोरखनाथलाई चढाइन्छ अनि अर्को हाँगो भगवान पशुपतिनाथमा चढाइन्छ। त्यसपछि रुखको बाँकी भाग गुरुज्यूको पल्टनद्वारा हर्ष बढाइपूर्वक हनुमानढोका वसन्तपुर दरबारको प्राङ्गणमा ल्याई पञ्चाङ्गकर्ताद्वारा दिइएको शुभ साइतमा ठड्याउने चलन छ। त्यो चिरको आफ्नै किसिमको महत्त्व छ। धार्मिक महत्त्व चिर किन उठाइन्छ भन्नाले चिर एउटा असत्यमाथि सत्यको विजयको प्रतीकमा उसको हर्ष उल्लासमा पनि चिर मनाइन्छ। मल्ल राजा गुणकामदेवको पालामा ठड्याउन थालिएको मानिने चिरको परम्परागत स्वरूपमा तत्कालीन राजा पृथ्वीनारायण शाहको पालामा केही परिमार्जन गरिएको थियो। चिरको सम्बन्ध दैत्यराज हिरण्यकश्यपुको कथासँग सम्बन्धित छ। हिरण्याक्ष हिरण्यकश्यपु शिवभक्त थिए, तर उनका छोरा प्रह्लाद भने विष्णु भक्त भए। यसमा पिता हिरण्यकश्यपु छोराप्रति क्रुद्ध भए। आगाबाट समेत नजल्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रह्लाद काखमा लिई आगोमा पसेर उनको वध गर्ने प्रयास गर्दा पनि प्रह्लाद जीवितै रहेको पौराणिक प्रसङ्ग छ। यसै प्रसङ्गलाई स्मरण गरी होलिकाको स्वरूपमा चिर गाड्ने र फागु पूर्णिमाका दिन चिरदाह गर्ने चलन छ। चिरमा दुष्ट स्वभावी होलिका जलेको मानेर हर्षपूर्वक होली पर्व मनाउन थालिएको पौराणिक प्रसङ्ग छ। फागु पर्व वसन्त उत्सवको पनि पर्व भएकाले यस अवधिमा रति र कामदेवको पूजा गरिन्छ। फागुका बेला ठड्याइने चिर भगवान श्रीकृष्णले गोपिनीहरूसँग रास रचेर रमाएको पनि प्रसङ्ग गाँसिएको छ। चिरका सम्बन्धमा स्थानीय किम्वदन्तीहरू पनि पाइन्छन्। परम्परा अनुसार फाल्गुन शुक्ल अष्टमीका दिन हनुमानढोका दरबारको दक्षिणपट्टि मयलको हाँगा सहित ठड्याइएको चिर स्थानीय बजारको परिक्रमा गराई फागु पूर्णिमाका दिन टुँडीखेलमा लगी जलाउने चलन छ। चिरदाहबाट प्राप्त भएको खरानीमा अन्य रङहरू मिसाएर आपसमा रङ घसी फागु खेल्ने चलन छ। तराईका चोकचोकमा पनि चिर गाड्ने र फागु पूर्णिमाका दिन चिर जलाएर त्यसको भस्म लगाउने र खुसी मनाउने परम्परा छ। यसैलाई नेपाली समाजमा हर्ष खुसी र आपसी सम्बन्धको पर्व वा वसन्त उत्सव वा फागु पर्व भन्ने गरिन्छ। बैतडीकी भागरथी भट्टको हत्या अभियोगमा मुछिएका दिनेश भट्टले आफ्नो बयान फेरेको उनका बुबा दीपकराज भट्टले बताउनु भएको छ।
आइतबार कञ्चनपुरमा पत्रकार सम्मेलन गर्दै भट्टले आफू विस्थापित भएर कञ्चनपुर पुगेपछि परिवार सुरक्षित भएको महसुस गरेर छोराले सत्य बोलेको बताउनुभयो। छोराले हत्यारालाई प्रत्यक्ष देखेको दावी गर्दै भट्टले कसैलाई बताएमा बुबा र सुस्त मनस्थितिको भाइको हत्या गरिदिने धम्की दिएपछि डराएको बताउनुभयो। आफूले विद्यालयबाट घर फर्कने बेला भागरथी दिदीलाई मारेको देखेको दीपकले बताएका छन्। अस्ति मेरो छोराले फोन गर्यो। फोनमा मसित भन्यो कि बुवा इसो हो, मैले अहिलेसम्मलाई अपराध स्वीकार गरिरहेको थिएँ, क्या गरिरहेको थिएँ, तम गाउँमा थिए, तमलाई माध्य होइन कि भनेर मैले अपराध स्वीकार गरिरहेको थिएँ। अहिले तम गाउँ छाडेर आएका, उस्या बर्बाद म तमलाई पहिले माध्य होइन भनेर मैले बताइ नै आइरहेको थिएँ। अहिले तम आएका यहाँ अरे अब नाइ मारन कि यहाँ नाइ मारिसक्यो अब मेरा बुवालाई भनेर म तमलाई भन्न भनेर पोहोर मलाई फोन गर्यो मेरो चेलाले। साथै हत्यारा दोगडाकेदार गाउँपालिका वडा नम्बर 7 कै कर्मचारी र अर्को मास्क लगाएको नचिनेको व्यक्ति रहेको दिनेशले बताएका छन्। जिल्ला अदालत बैतडीको आदेशपछि दिपायल स्थित सुधार गृहमा रहेका दिनेशले फोनमा कुराकानी गर्दा आफूले हत्या गरेको होइन, हत्याराले धम्की दिएका कारण डराएको बताएका छन्। आफ्नो निर्दोष छोरालाई फसाएर हत्यारालाई जोगाएको भन्दै पुनः छानबिन हुनुपर्ने दिनेशका बुबाको माग छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सरकार टिकाउन नेकपा एमाले कुनै पनि किसिमको सम्झौता नगर्ने बताउनु भएको छ। आज मन्त्री परिषदले गरेको निर्णय सुनाउन आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री गुरुङले सरकार टिकाउनकै लागि एमाले तथा प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै अनुचित र सिद्धान्तहीन गठबन्धन गर्नु आवश्यक नरहेको बताउनु भएको हो। सरकारमा रहे राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्ने अवसर सरकारलाई हुने र विपक्षमा भए आगामी निर्वाचनको तयारी गरेर फेरि पनि सिंहदरबार प्रवेश गर्ने प्रधानमन्त्री ओलीको आत्मविश्वास भएकाले एमालेको दुवै हातमा लड्डु भएको उहाँको भनाइ छ। विपक्षी दलहरू मिलेर सरकारलाई अविश्वास प्रस्ताव ल्याउँदाखेरि पनि विपक्षमा रहेर प्रमुख प्रतिपक्षी दलको सरकार रहेर अथवा पार्टी रहेर पुनः फेरि पनि आगामी निर्वाचनको निम्ति तयारी गर्ने अवसर हुन्छ। त्यसैले त्यो अवसरलाई उपयोग गर्दै आगामी निर्वाचनबाट बहुमतको सरकारबाट फेरि पनि हामी सिंहदरबारको गेटबाटै प्रवेश गर्नेछौँ भन्ने सम्माननीय प्रधानमन्त्रीको जुन अठोट हाम्रो सबै नेपाली जनतालाई एउटा चाहिँ नयाँ रक्त सञ्चार गर्ने, नयाँ एउटा फेरि ऊर्जा थप्ने काम भएको छ। मन्त्री गुरुङले पार्टीमा सबै प्रकारका गुटबन्दीको अन्त्य गरिने बताउनुभयो। गुटबन्दीका कारण सरकार अवरुद्ध हुने र पार्टी विभाजन हुने प्रवृत्तिको अन्त्य गर्ने स्पष्ट दृष्टिकोणका साथ पार्टी अगाडि बढेको उहाँले बताउनुभयो। कुनै पनि किसिमको गुटबन्दीको अन्त्य गर्ने, गुटबन्दीलाई नो इन्ट्री भन्ने कुरो नै अब पार्टीको एउटा चाहिँ एजेन्डा हो। मन्त्री गुरुङले पार्टी नेतृत्व र सरकारलाई कमजोर बनाउने गतिविधिमा संलग्न हुनेलाई पार्टीले छुट नदिने स्पष्ट पार्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूले पहिचान र अधिकारको मुद्दा नछाडेको बताउनु भएको छ। पार्टीको केन्द्रीय कार्यालय पेरिस टाढामा आयोजित दलित मुक्ति मोर्चाद्वारा आयोजित 56औं अन्तर्राष्ट्रिय जातिभेद उन्मूलन दिवस र नेपाली दलित आन्दोलनको कार्यदिशा विषयक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष दाहालले अधिकार र पहिचानको मुद्दा नछाडेको बताउनु भएको हो। दलित र महिलालाई विशेषाधिकार दिनका लागि आफूले पहल गरेको पनि उहाँको भनाइ छ। विशेषाधिकार बिना महिला र दलितहरूले वास्तविक अर्थमा अधिकार सम्पन्न हुने अभियानमा प्रतिस्पर्धा गर्न सक्दैनन् भनेर संविधान सभाको माइन्युटमा नै नोट अफ डिसेन्ट राखी भविष्यमा यसको निम्ति आन्दोलन गर्ने बाटो खुल्ला राखेको भए पनि आफूले मुद्दा छाडेको भनेर प्रचार भएको उहाँको भनाइ छ। प्राप्त अधिकारको उपयोग गर्दै बाँकी अधिकारको निम्ति लड्ने नीति लिएको भन्दै उहाँले विशेषाधिकार र पहिचानको मुद्दा नछाडेको स्पष्ट पार्नुभयो। मैले जति आन्दोलनको बलबाट
र आजको राजनैतिक परिस्थितिमा प्राप्त हुन सक्ने जति अधिकार चाहिँ लिने, प्राप्त हुन सक्ने जति लिने र बाँकी अधिकारको निम्ति आन्दोलन जारी राख्ने नीति लिएको हो, अरू केही पनि होइन। न मैले विशेषाधिकार छोडेको छु, न मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सबै उत्पीडितहरूले पाउनुपर्ने पहिचान र अधिकारको मुद्दा छोडेको छु। अध्यक्ष दाहालले संविधानमा दलित, महिला, मधेसी, आदिवासी जनजातिलाई अधिकार दिएको कतिपयलाई मन नपरेका कारण संविधान च्यात्न लागेको बताउनुभयो। नेपालको संविधान स्वीकार गर्न नसक्ने देशी विदेशीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रयोग गरेर संविधान र गणतन्त्र सिद्ध्याउन खोजिएको पनि उहाँले आरोप लगाउनुभयो। दलितहरूको, महिलाहरूको, आदिवासी जनजातिको, मधेसीको, उत्पीडित क्षेत्रको, मुस्लिमको जो आवाज छ त्यसलाई दबाउन नसकिने भयो। कारण पहिला प्रचण्ड नै ठिक छैन भनिदिएपछि अनि त्यो समुदायको आन्दोलनलाई चाहिँ दिग्भ्रमित पार्न सकिन्छ, दबाउन सकिन्छ भनेर गरेका छन्। नेपाली जनताले आत्मनिर्णयको अधिकार खोज्नुपर्ने अवस्था आएको अध्यक्ष दाहालको भनाइ छ। दलित, आदिवासी, जनजाति, श्रमिक लगायतको विरुद्धमा षड्यन्त्र भएको भन्दै उहाँले त्यसको विरुद्ध आफू बाँचुन्जेल लड्ने पनि बताउनुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले नयाँ सरकार गठनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने बताउनु भएको छ। साक्षीबारी स्थित निवासमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र परित्याग गरेका कार्यकर्तालाई नेपाली कांग्रेस पार्टीमा प्रवेश गराउँदै नेता सिंहले सरकार गठनका निम्ति प्रधानमन्त्री ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले न्यूनतम नैतिकता समेत नदेखाएको उहाँको भनाइ छ। माओवादी केन्द्रले सरकारको समर्थन फिर्ता नलिएको तथा जनता समाजवादी पार्टीले सरकारको राजीनामा माग नगरेको परिस्थिति भए पनि राजनीतिको मूल्य मान्यताको ख्याल गर्दै प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने उहाँको तर्क छ। यो अनैतिक सरकार, यो नैतिकताको चाहिँ न्यूनतम रूपमा पनि यो सरकारले चाहिँ आफूले चाहिँ त्यो राजनीतिमा देखाउनु पर्ने, दर्शाउन सक्नुपर्ने कुरा चाहिँ प्रधानमन्त्रीले चाहिँ राजीनामा दिएर चाहिँ गर्नुपर्नेमा नगरेको पार्टीबाट चाहिँ यो चाहिँ अनैतिक सरकारको राजीनामा गराउनुको लागि भनौँ न अब चाहिँ प्रमुख प्रतिपक्षी दल कांग्रेसले अब हामी त तयार छौँ। नेता सिंहले कम्युनिस्ट पार्टीले जनताले 5 वर्षका लागि दिएको म्यान्डेट पूरा गर्न नसकेको पनि बताउनुभयो। देशलाई अस्थिरताबाट बचाउन सबै दलहरूले निकास दिनुपर्नेमा उहाँले जोड गर्नुभयो। ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले शान्ति र स्थिरताका निम्ति लडिरहेको बताउनु भएको छ। आज अखिल नेपाल किसान महासंघ राष्ट्रिय समितिको विस्तारित बैठकमा बोल्दै मन्त्री रायमाझीले मुलुकमा शान्ति र स्थिरता स्थापना गर्न नेतृत्वको आवश्यकताका लागि लडिरहेको बताउनु भएको हो। आर्थिक समृद्धिमा टेवा पुर्याउन राष्ट्रियता र राष्ट्रिय अखण्डताको पक्षमा निर्भीक रूपमा उभिन सक्ने नेतृत्व देशलाई चाहिएको र त्यसतर्फ राजनीतिक बहस केन्द्रित भइरहेको उहाँको भनाइ छ। हिजो हामीहरू राजनीतिक व्यवस्था उल्टाउनको लागि लागेका छौँ भने आज शान्ति र स्थिरताको लागि सही राजनीतिक नेतृत्वको पनि आवश्यकता छ भनेर हामी लडिरहेका छौँ। हिजोको जस्तो हतियार उठाएन कि हाम्रो वैचारिक लडाइँ अलि चलिरहेछ। मन्त्री रायमाझीले नेपालको कृषिलाई सामूहिक रूपमा अगाडि बढाउनु पर्ने बताउनुभयो। कृषिलाई व्यक्तिवादी र निर्वाहमुखी चिन्तनबाट माथि उठाउँदै वैज्ञानिक आधुनिकीकरण र व्यावसायिकीकरणमा लैजानुपर्ने उहाँको भनाइ छ। संघीय संसदका विभिन्न समितिका सभापति र प्रतिनिधि सभाका सभामुख बीच समितिको काम कारबाहीको विषयमा छलफल भएको छ। संघीय संसदका विभिन्न समितिका सभापतिहरूले प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटासँग भेटेर समितिले गरिरहेका काम कारबाहीको विषयमा छलफल गरेका हुन्। गएको साउन 5 गतेपछि समिति सभापति र सभामुख बीच छलफल भएको थिएन। यस छलफललाई समिति सभापतिहरूले नियमित छलफलको रूपमा भएको बताएका छन्। बैठकपछि राज्य व्यवस्था तथा सुशासन समितिकी सभापति शशि श्रेष्ठले समितिमा रहेका विधेयकको अवस्था र समितिले गरिरहेको काम कारबाहीको बारेमा सभामुखसँग छलफल भएको जानकारी दिनुभयो।
समितिलाई प्रभावकारी बनाउनु भनेको संसदलाई प्रभावकारी बनाउने हो र शक्ति पृथकीकरणको सिद्धान्त अनुसार यसलाई कामयाबी कसरी बनाउने, परिणाममुखी कसरी बनाउने, जनमुखी कसरी बनाउने र सिङ्गो संसदलाई नि प्रभावकारी ढङ्गबाट चाहिँ अगाडि कसरी बनाउने, जनताले मेरो लागि बनेको हो भन्ने खालको कुराहरू पनि हुन्छ भन्ने सम्बन्धमा चाहिँ व्यापक रूपबाट छलफल भयो। सभामुख सापकोटाले सभापतिहरूको राखेको कुराहरूलाई गम्भीरतापूर्वक लिएको बताउनु भएको सभापति श्रेष्ठले जानकारी दिनुभयो। 40 वर्षदेखि भारतको जेलमा सुनवाईको मौका समेत नपाई थुनामा परेका इलामका दुर्गाप्रसाद तिमिसिना आज बिहान नेपाल आइपुग्नु भएको छ। आज बिहान परिवार, पत्रकार र कोलकाता स्थित महावाणिज्य दूतावास कार्यालयका प्रतिनिधिका साथ विश्व सेवा विस्तार संस्थाको पहलमा उहाँ काँकड भिट्टा हुँदै स्वदेश फर्कनु भएको हो। झापामा पत्रकार सम्मेलन गरेर दुर्गालाई परिवारको जिम्मा लगाइएको छ। भारत पश्चिम बंगालको दमदम करेक्सनल सेन्टरमा रहेका उनी कोलकाता उच्च अदालतको आदेश बमोजिम शनिबार छुटेका हुन्। शारीरिक र मानसिक रूपमा कमजोर उनलाई लिन भाइ प्रकाश चन्द्र दमदम जेल पुगेका थिए। अदालत र प्रकाश चन्द्र बीचको सम्झौता सहितको पत्र शुक्रबार अपराह्न अदालतले जेल पठाएको थियो। 6 महिनामा दार्जिलिङ लगेर कोर्टमा हाजिर गराउने र कोही पनि आफन्तहरू के मिल्छ कि भन्ने खालको चाहिँ नि यो मच्छेन्द्रनाथको भोटो देखाउन जस्तो त्यो कोही चिन्छौ कोही उसको मान्छे आयो भन्ने हिसाबले त्यहाँ ल्याइने गरेको रहेछ विगतमा। अब कति भयो त्यहाँ ल्याउन छोडेको यो चाहिँ समयले उहाँसँग कुरा गर्दै जाँदाखेरि देखाउला। अदालतले उनको दिमागी हालत ठीक नभएको भन्दै घरमै राखेर उपचार गर्न समेत आदेश गरेको छ। क्षतिपूर्तिका सन्दर्भमा भने अदालत मौन रहेको छ। दुर्गाप्रसादका पक्षमा बहस गरेका वकिल हिरक सिन्हाका अनुसार हरेक 6 महिनामा उनको मानसिक अवस्थाबारे कोलकाता स्थित नेपाली महावाणिज्य दूतावासलाई जानकारी गराउनुपर्नेछ। नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री नवीन्द्र राज जोशीको उपचारका लागि सरकारले दिने भनेको आर्थिक सहयोग परिवारले अस्वीकार गरेको छ। ब्रेन ह्यामरेज भएपछि नर्विक अस्पतालमा उपचाररत जोशीको सरकारले दिने भनिएको 10 लाख रुपैयाँ परिवारले नलिने घोषणा गरेको जोशीका स्वकीय सचिव पुष्कर पाण्डेले जानकारी दिनुभयो। सरकारले गत बिहीबार मन्त्री परिषदबाट जोशीको उपचारका लागि 10 लाख सहयोग गर्ने निर्णय गरेको थियो। तर परिवारले भने उक्त सहयोग विपन्न वर्गको स्वास्थ्य उपचार गर्न आग्रह गरेको छ। पैसा भन्दा पनि अब एउटा चाहिँ राज्यबाट चाहिँ अनर होस्, एउटा राज्यको लागि चाहिँ यत्रो बलिदान दिनुभयो, जनआन्दोलनदेखि लिएर गणतन्त्र ल्याउनदेखि लिएर संविधान बनाउनदेखि लिएर सबै क्षेत्रमा उहाँ यति लागेर यो अवस्थासम्म आउँदाखेरिमा आज 58-59 वर्षको उमेरमा यो स्थितिमा पुग्नुभयो। यो त राज्यले उहाँलाई त कमसेकम चाहिँ सम्मान स्वरूप कमसेकम गरेको उपचारको औषधि अस्पतालको चाहिँ खर्च त मात्रै बेहोर गरिदिनु पायो भने हामी त्यसमा चाहिँ आभारी हुने थियौँ। तर त्यो हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो रकम चाहिँ स्वीकार गर्ने स्थितिमा छैनौँ। पाण्डेले सरकारले खर्च दिने रकम पर्याप्त नभएको पनि बताउनुभयो। जोशीको उपचारका लागि अहिलेसम्म 30 लाख भन्दा बढी खर्च भइसकेको बताउँदै विदेश लगेर उपचार गर्ने मनस्थिति बनाएको भए पनि जोशीको अवस्थाले त्यो सम्भव नभएको पाण्डेले जानकारी दिनुभयो। मुटुको फङ्सन राम्रो अवस्थामा रहेको र अन्य ब्रेनको अर्गान्सहरूले चाहिँ अलिक कम काम गरेको अवस्था र अनि सुगर अलि हाई बोर्डर साइजमा हायर साइडमा र प्रेसर अलि बढी भएको चाहिँ त्यो उपचार भइरहेको छ। अब ब्रेनले चाहिँ फङ्सन अलि कम गरेको छ भनेर चाहिँ भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। उपचार अभावमा मानिसको मृत्यु हुने अवस्थाको अन्त्यका लागि पूर्व उद्योग मन्त्री समेत रहनुभएका जोशीको अभियान भएकाले परिवारले त्यही अभियानलाई निरन्तरता दिएको हो। जोशीले आफ्ना पिता गजेन्द्र राज जोशीको नाममा गरिब दुखीको उपचारका लागि वीर अस्पतालमा 10 लाख रुपैयाँको अक्षय कोष समेत स्थापना गर्नुभएको छ। नेपाल पत्रकार महासंघ केन्द्रीय निर्वाचन समितिले चैत्र 25 गते हुने निर्वाचनको कार्यतालिका प्रकाशन गरेको छ। पहिलो पटक प्रत्यक्ष कार्यकारी निर्वाचित हुने व्यवस्था अनुरूप संशोधित विधान अनुसार जिल्ला, प्रदेश र केन्द्रको मतदान एकै दिन हुने गरी निर्वाचन मिति समेत तय गरिएको छ।
नेपाल पत्रकार महासङ्घले यही चैत 25 गते तय भएको निर्वाचनको कार्यतालिका प्रकाशन गरेको छ। महासङ्घको चुनावमा यसपटक मतदाताले पहिलो पटक प्रत्यक्ष कार्यकारी उम्मेद्वार छान्न सक्नेछन्। महासङ्घको संशोधित विधान अनुसार यसपटक सबै साधारण सदस्यले जिल्ला, प्रदेश र केन्द्रका सबै पदाधिकारी एवं सदस्यका लागि मतदान गर्न पाउनेछन्। निर्वाचन कार्यक्रम अनुसार मतदाता नामावली प्रकाशन गरिएको छ। मतदाता नामावली उपर दाबी विरोध चैत 9 गते दिउँसो 12:30 देखि चैत 10 गते दिउँसो 12:30 बजेसम्म गर्ने गरी तोकिएको छ। पहिलो पटक पत्रकार महासङ्घ प्रत्यक्ष निर्वाचन प्रणालीमा जाँदैछ। त्यो कारणले गर्दा यसका केही चुनौतीहरू चाहिँ नि अवश्य पनि छन्, तर ती चुनौतीहरू सामना गर्नका लागि र निष्पक्ष ढङ्गबाट सबै पत्रकारहरूले आफ्नो मताधिकार प्रयोग गर्न पाउने सुनिश्चितता गरेर यो निर्वाचन प्रक्रिया सम्पन्न गराउनका लागि हामीले गम्भीर ढङ्गबाट तयारी गरेका छौँ। तीनै तहमा निर्वाचन समितिहरू बनेको छ। वरिष्ठ पत्रकारको संयोजकत्वमा निर्वाचन समिति छ। कानुन क्षेत्रका अथवा बार एसोसिएसनको संस्थागत प्रतिनिधित्व पनि हामीले यो निर्वाचन समितिमा गराएका छौँ। हाम्रा शाखाहरूले पनि जिम्मेवारीपूर्वक यो निर्वाचन सम्पन्न गर्नका लागि सहयोगी भूमिका खेल्नेछन्। लोकतान्त्रिक विधि अनुरूप आफूलाई योग्य लाग्ने उम्मेद्वार छान्ने मतदान प्रक्रिया स्वच्छ, विवादरहित र निष्पक्ष बनाउन महासङ्घ लागि परेको छ। महासङ्घको यसपटकको चुनाव मार्फत पत्रकारको हक हितका साथै न्यूनतम पारिश्रमिकको मुद्दा प्रमुख एजेन्डा बनेको छ। हामीले केही समय अघि पनि पारिश्रमिकको विषयलाई लिएर धरना, आन्दोलन, दबाव कार्यक्रम पत्रकार महासङ्घले सञ्चालन गर्यो। अब महाधिवेशनबाट नयाँ नेतृत्व आउँदैछ। अब पनि नयाँ नेतृत्वले पत्रकार महासङ्घको एजेन्डा श्रमको मामलामा, पारिश्रमिकको मामलामा ठोस ढङ्गबाट अगाडि बढाउनै पर्छ। अब पत्रकार महासङ्घ श्रमको विषयलाई, पारिश्रमिकको विषयलाई, न्यूनतम स्यालेरीको विषयलाई पन्छाएर महासङ्घ अगाडि बढ्न सक्ने अवस्था अब म देख्दिनँ। केन्द्रीय निर्वाचन निर्देशिका तथा निर्वाचन कार्यतालिका महासङ्घको वेबसाइट मार्फत सार्वजनिक गरिएको छ। निर्वाचनका लागि देशभरबाट महासङ्घका करिब 14,000 साधारण सदस्य सहभागी हुने अनुमान गरिएको छ। क्यामेरामा जयराज थपलियाका साथ रूपा घिमिरे, काठमाडौँ। नेपालमा पछिल्लो 24 घण्टामा थप 77 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,75,906 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 106 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट संक्रमण मुक्त हुनेको संख्या 2,71,921 पुगेको मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3,016 पुगेको छ। देशभर कोरोनाका सक्रिय संक्रमितको संख्या 969 रहेको पनि मन्त्रालयले जनाएको छ। भारतमा कोरोना भाइरस संक्रमितको संख्या बढेपछि सरकारले स्वास्थ्य सुरक्षा सतर्कता बढाउन आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले आज विज्ञप्ति जारी गरी भारतमा कोरोना भाइरस संक्रमण बढ्दो क्रममा रहेकाले नेपालमा पनि संक्रमण बढ्न सक्ने भन्दै सचेत हुन आग्रह गरेको हो। संक्रमण बढ्न सक्ने भएकाले सभा, गोष्ठी, जुलुस, र्याली, भेला, जमघट, सेमिनार, बैठक, भिडभाड हुने व्यावसायिक कार्यहरू नगर्न मन्त्रालयले आग्रह गरेको छ। प्रवक्ता डाक्टर जागेश्वर गौतमले सामाजिक भौतिक दूरी, मास्कको अनिवार्य प्रयोग तथा साबुन पानीले राम्रोसँग हात धुने, सेनिटाइजरको प्रयोग लगायत जनस्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गरेको छ। भारतमा पछिल्लो 24 घण्टामा 43,846 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यातायात व्यवस्था विभागले सडक संरक्षण गर्ने उद्देश्यले यही चैत्र 15 गतेदेखि तोकिए भन्दा बढी भार बोक्ने सवारी साधनलाई कारबाही गर्ने भएको छ। मालवाहक सवारी साधनको भार वहन नियम सम्बन्धी निर्देशिका 2074 को व्यवस्था अनुसार मालवाहक सवारी साधनले तोके भन्दा बढी माल सामान बोकेको पाइएमा सवारीबाट सामग्री झिक्ने तथा नगद जरिवाना गर्ने भएको हो। विभागले पछिल्लो समय सवारी साधनले अत्याधिक भार बोक्दा सम्बन्धित क्षेत्रका सडकमा पुगेको क्षतिबारे जनगुनासो बढ्न थालेपछि कडाई गर्न लागेको हो। विभागले सडक सुरक्षार्थ मुख्य सडकहरूमा तौल पुल निर्माण गरी सवारी साधनको भार वहन नियन्त्रण र नियमन गर्ने योजना अनुसार यसअघि नै चितवनको आपटारी र महोत्तरीको बर्दिवासमा तौल पुल निर्माण गरेर सञ्चालनमा ल्याइसकेको छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट सबैभन्दा स्तरीय सिमेन्ट। सांसदहरूले आगामी आर्थिक वर्षका लागि बजेट विनियोजनको आधार तथा योजनाबारे अर्थ मन्त्रालयसँग छलफल गर्नुपर्ने आवश्यकता औल्याएका छन्। सांसदहरूले सरकारले नै बजेट प्रणालीलाई कमजोर बनाएको टिप्पणी समेत गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आइतबारको बैठकमा सांसदहरूले बजेट बाँडफाँड र योजना तर्जुमामा विगतमा जस्तै पुरानै समस्या अहिले पनि रहेको भन्दै त्यसबारे छलफल गर्न सुझाएका छन्। केही सांसदहरूले बजेट पूर्व सातै प्रदेशमा स्थलगत अध्ययन भ्रमण गरी बजेट बाँडफाँड र योजना तर्जुमामा सरकारलाई सुझाव दिनुपर्ने तर्क गरेका छन्। पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले बजेट निर्माणको अन्तिम समयमा सुझाव दिएर त्यसको खास प्रभाव नदेखिने भएकाले बजेट बाँडफाँडमा अवलम्बन गरिने राष्ट्रिय नीति र योजनाको संरचनामा छलफल गर्नुपर्ने आवश्यकता औल्याउनु भयो। हाम्रो मुख्य नीति राष्ट्रिय केन्द्रीय स्तरबाटै बन्ने हाम्रो नीति र योजनाहरू हुन्। त्यसमै अलि स्ट्रक्चरल डिपार्चर हामीले गर्न नसक्दाखेरि हाम्रा बजेटहरू आर्थिक योजनाहरूमा खासै त्यो हिजोको निरन्तरतामा गुणात्मक परिवर्तन हामीले गर्न सकिरहेको छैनौँ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले सरकारले नै बजेट प्रणालीलाई कमजोर बनाएको बताउनुभयो। उहाँले बजेट बाँडफाँडको अधिकार लिएकाहरूबाट नै त्यसलाई कमजोर बनाउने काम भएको टिप्पणी गर्नुभयो। चाहिँ बजेट सिस्टमलाई चाहिँ कमजोर सबभन्दा पहिला सरकारले नै गरिदिने, अझ भने डाडु पनि लिएका मान्छेले गरिदिने, बढी चाहिँ सबैलाई चाहिँ खान दिनुपर्छ भनेर सबैलाई पुर्याएर दिने छोराछोरीलाई भन्दा एउटा आफैले चाहिँ बढी चाहिँ भोग गर्ने भयो भने के हुन्छ भन्दा त्यो घर चाहिँ ठिक ढङ्गले चल्दैन। सांसदहरूले क्षेत्र पहिचान गरी क्षेत्रीय समस्याका बारेमा पूर्व जानकारी लिएर तयारीका साथ भ्रमण अनुगमन गर्नुपर्ने सुझाव दिएका छन्। र अब हामी यो टोली गरेर दुई टोली भएर जाँदाखेरि पश्चिमको समस्या फरक छ, पूर्वको समस्या फरक छ र हामी कुन विषयमा हामी जाने र कुन जिल्लामा हाम्रो जाने ठ्याक्कै अब केन्द्रहरू पनि कुन हो त्यो पनि हामीले यहीँबाट तयारी भएर जानुपर्छ। बैठकको सुरुमै समिति सभापति कृष्ण प्रसाद दाहालले बजेट पूर्व सातै प्रदेशको अध्ययन भ्रमण गरी सम्भाव्यता र आवश्यकताका आधारमा बजेट र योजना तर्जुमा गर्न अर्थ मन्त्रालयलाई सुझाव दिने गरी अध्ययन भ्रमण जाने प्रस्ताव राख्नु भएको थियो। अहिले ठ्याक्क यही दिनदेखि सुरु भन्ने त आदरणीयले गर्नुभन्दा अलि हामी विचार गरेर गरौँला, तपाईँहरूसँगै छलफल गरेर मान्यजीहरूसँग छलफल गरेर पुग्न लगाउँला। तर आज सैद्धान्तिक रूपले चाहिँ नि यसरी जाने कुरा हामीले चाहिँ नि पास गर्न सक्यौँ भनेदेखि सचिवालयले अरू तयारी गरेर 1-2 दिनमा चाहिँ ल्याउँछ। केही सांसदहरूले अध्ययन भ्रमणमा जानु राम्रो कुरा भए पनि पहिला विधेयक निर्माण प्रक्रियालाई टुङ्गो लगाएर मात्रै अन्य काममा हात हाल्नुपर्ने सुझाव दिएका थिए। अब खेलकुद समाचार। ललितपुर मेयर महिला च्याम्पियनसिप प्रतियोगिताको विजेताले 3 लाख रुपैयाँ पाउने भएका छन्। आज नेपाल क्रिकेट संघ क्यान र ललितपुर महानगरपालिकाले पत्रकार सम्मेलन गरेर प्रतियोगिताको विजेताले पाउने पुरस्कार राशि सार्वजनिक गरेका हुन्। प्रतियोगिता चैत्र 21 देखि 28 गतेसम्म आयोजना हुँदैछ। प्रतियोगितामा प्रदेश 1 विभागीय टोली एपीएफ, सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश र ललितपुर महानगरपालिकाको टोलीले सहभागिता जनाउँदैछन्। 2020 संरचनामा आयोजना हुने प्रतियोगिताको उपविजेताले 1,50,000 पाउनेछन् भने प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 25,000 प्राप्त गर्नेछन्। यस्तै उत्कृष्ट बलर र ब्याट्सम्यानले जनही 15,000 रुपैयाँ प्राप्त गर्नेछन् भने हरेक खेलको प्लेयर अफ द म्याचले 3,000 पाउने नेपाल क्रिकेट संघले बताएको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा आयोजना हुने प्रतियोगिता राउन्ड रोबिनको आधारमा हुनेछ। शीर्ष 4 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। कुल 7 खेल हुने प्रतियोगिताका लागि मुख्य प्रायोजक ललितपुर महानगरपालिकाले क्यानलाई 20 लाख उपलब्ध गराउने भएको छ। कार्यक्रममा बोल्दै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले खेलकुदलाई अगाडि बढाउनका लागि महानगरले सधैँ हातेमालो गरेर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अब मौसम समाचार।
हाल देशका प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिक बदली रही अन्य स्थानमा मौसम सामान्यतया सफा रहेको छ। आज दिउँसो देशको पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही देशको बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रह्यो। राति देशको पहाडी भूभागहरूमा आंशिक बदली रहनेछ। प्रदेश 1 को पहाडी भूभागको 1 वा 2 स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। आपसमा रंग खेलेर हर्षोल्लासपूर्वक मनाइने परम्परागत पर्व फागु आजबाट सुरु भएको छ। फागु आगमनको संकेत गर्न काठमाडौँको हनुमान ढोका दरबार परिसरमा तीर ठड्याउने चलन छ। आज फागुन शुक्ल अष्टमी तिथिका दिन बिहान 7:47 को शुभ साइतमा विधिपूर्वक तीर ठड्याइएको हो। बैतडीकी भागरथी भट्टको हत्या अभियोगमा मुछिएका दिनेश भट्टले आफ्नो बयान फेरेको उनका बुबा दीपक राज भट्टले बताएका छन्। छोराले हत्यारालाई प्रत्यक्ष देखेको दावी गर्दै कसैलाई बताएमा बुबा र सुस्त मनस्थितिको भाइको हत्या गरिदिने धम्की दिएपछि डराएको भट्टले बताएका हुन्। 40 वर्षदेखि भारतको जेलमा सुनवाईको मौका समेत नपाई थुनामा परेका इलामका दुर्गा प्रसाद तिमी सिन्हा आज बिहान नेपाल आइपुग्नु भएको छ। झापामा पत्रकार सम्मेलन गरेर दुर्गालाई परिवारको जिम्मा लगाइएको छ। भारत पश्चिम बंगालको दमदम करेक्सनल सेन्टरमा रहेका उनी कोलकाता उच्च अदालतको आदेश बमोजिम शनिबार छुटेका हुन्। अमेरिकाको टेक्सास राज्यको डलास शहर स्थित एक नाइट क्लबमा बन्दुकधारीले गोली चलाउँदा एकजनाको मृत्यु भएको छ। ती व्यक्तिले क्लबमा उपस्थित अर्का व्यक्तिसँग विवाद भएपछि गोली चलाएको प्रत्यक्षदर्शीले बताएका छन्। गोली लागेर एक महिलाको मृत्यु भएको छ भने अन्य 7 जना घाइते भएका छन्। ललितपुर मेयर महिला च्याम्पियनशिप प्रतियोगिताको विजेताले 3 लाख रुपैयाँ पाउने भएका छन्। आज नेपाल क्रिकेट संघ क्यान र ललितपुर महानगरपालिकाले पत्रकार सम्मेलन गरेर प्रतियोगिताको विजेताले पाउने पुरस्कार राशि सार्वजनिक गरेका हुन्। प्रतियोगिता चैत्र 21 देखि 28 गतेसम्म आयोजना हुँदैछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।